भगवान शिवको निकै प्रिय दिन र श्रावण महिना हरियालीले भरिएको दिन र भगवानको शिवको अत्यन्तै प्रिय महिना र अब सोमबार दोस्रो सोमबारमा भगवान शिवलाई यी चिजहरू चढाउँदाखेरि तपाईँको मनोकामना र इच्छाहरू छिटोभन्दा छिटो पूर्ण हुनेछ। जन्मजातका इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन्। सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भएको छु। श्रद्धालु भक्तजनहरू, भगवान शिवलाई यी 11 चिज चढाउनु भयो भने तपाईँको दोस्रो सोमबारमा भाग्य उदय हुनेछ, इच्छा र मनोकामना पूर्ण हुनेछन्। के चढाउने, भगवान शिवलाई प्रिय वस्तु के हुन्, यसका बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई तपाईँहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। राधे श्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म अब भिडियोलाई अगाडि बढाउन चाहन्छु। यसपटकको श्रावण दोस्रो सोमबार अत्यन्तै शुभ राजयोग परेको छ। भगवान शिवलाई अत्यन्तै मनपर्ने 11 चिजको बारेमा जस्तै मैले तपाईँलाई लिएर उपस्थित भएको छु र जस्तै जल, बेलपत्र, धतुरा, भाङ, कपुर, दुध, चामल, चन्दन, भस्म, रुद्राक्ष आदि लगायत धेरै चिजहरू रहेका छन्। भोलेनाथको भक्तहरूलाई विशेष गरेर भगवान शिव हृदयबाट र मनबाट प्रार्थना गरेमा छिटोभन्दा छिटो आशीर्वाद प्रदान गर्नुहुन्छ र प्रसन्न हुनुहुन्छ र अब आउने दोस्रो सोमबारमा भगवान शिवलाई यी 11 चिज चढाएमा तपाईँको मनोकामना पूर्ण हुने विश्वास रहेको छ र पहिलो नम्बरमा र दोस्रो नम्बर गरी म तपाईँलाई 11 चिजको बारेमा जानकारी दिनेछु। भिडियोलाई अन्तसम्म हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। शिव पुराणमा भनिएको छ भगवान शिव स्वयं जल हुनुहुन्छ, यसकारणले आगो जस्तो विष पिए पनि शिवको घाँटी पुरै निलो भएको थियो र विषको तापलाई चाहिँ शान्त पार्न भगवान शिवलाई शीतलता प्रदान गर्न सबै देवी देवताहरूले उहाँलाई जल चढाए। त्यसैले भगवान शिवको पूजामा जल अभिषेक अति आवश्यकता छ र अब दोस्रो सोमबारमा भगवान शिवलाई या अन्य सोमबारमा पनि तपाईँले जल अभिषेक हर हर महादेव 108 पटक या महामृत्युञ्जय मन्त्र या ओम नमः शिवाय मन्त्रको जल अभिषेक गर्नुपर्छ। दोस्रो सोमबारमा हरेक इच्छा मनोकामना पूर्ण गर्नका लागि र तपाईँका कुनै अधुरा कार्यहरू रहेका छन्, कामहरू बनेको छैन, कामहरू रोकिएका छन् भने त्यस्तो अवस्थामा पनि यहाँहरूले शिव पुराणमा भनिए अनुसार बेलपत्रमा चन्दनद्वारा ओम नमः शिवाय 108 पातमा लेखेर तपाईँले भगवान शिवलाई पातलाई चाहिँ उल्टो बनाएर तपाईँले जल अभिषेक गरिसकेपछि ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै मन्त्रको जप गर्दै तिनवटै पातमा तपाईँले ओम नमः शिवाय, ओम नमः शिवाय तपाईँले लेखेर भगवान भोलेनाथलाई चढाउनु भयो भने भगवानको अत्यन्त प्रिय हो र आशुतोषको पूजामा विशेष अभिषेक र बेलपातलाई पहिलो स्थानमा दिएको छ। भोलेनाथलाई बेलपत्र चढाउनाले 1 करोड कन्यादानको फल प्राप्ति हुने ऋषि मुनिहरूले बताएका छन् र यी बेलपत्रको पात 3 आँखाको प्रतीक हो। यसकारणले गर्दाखेरि भगवान भोलेनाथलाई आउने सोमबारमा यी चिजहरू चढाउनु होला। अनि तपाईँको शास्त्र अनुसार शिवको पूजामा आकण्डको फुल चढाउँदा सुन दान गरे भन्दा बढी फलको प्राप्ति हुनेछ र फल मिल्नेछ। भगवान शिवलाई धतुरा निकै प्रिय छ। अब आगामी दोस्रो सोमबारमा यसको पछाडि धार्मिक कारणहरू पनि थुप्रै छन् र वैज्ञानिक आधार पनि छन्। भगवान शिवलाई कैलाश पर्वतमा बस्नुहुन्छ र अति चिसो हुने हो र यहाँ खाना र औषधि आवश्यकता पर्दछ जसले शरीरलाई गर्मी प्रदान गर्दछ र वैज्ञानिक दृष्टिकोणबाट सीमित मात्रामा सेवन गरेमा धतुराले औषधिको काम गर्ने गर्दछ र शरीरलाई भित्रबाट न्यानो र जबकि गर्मीको वृद्धि गर्छ र धार्मिक दृष्टिकोणले यसको लागि देवी भागवत पुराणमा पनि वर्णन गरिएको छ र यसै गरी यस पुराण अनुसार जब भगवान शिवले समुद्र मथनबाट निस्केको हलहल विषलाई पिउनु भएको थियो तब उहाँलाई दुख्न लाग्यो र यसै गरी त्यसपछि अश्विनी कुमारले भाङ, धतुरा, बाल आदि औषधिद्वारा भगवान शिवको चिन्ता हटाए। त्यसपछिदेखि भगवान शिवलाई भाङ धतुरा मनपर्छ र शिवलिङ्गमा धतुरा चढाउनले मात्र होइन मन विचारको कटुता पनि अर्पण गर्नुपर्दछ भनेर बताइएको छ। अब भाङ शिवलाई सधैँ ध्यान गर्नुहुन्छ, भाङले ध्यानलाई केन्द्रित गर्न मद्दत गर्छ, यसकारणले तिनीहरू सधैँ परम आनन्दमा रहने गर्छन् र संसारको रक्षा गर्ने महादेव समुद्र मथनबाट निस्केको हलाहल विषको सेवन गरेका थिए र भगवान शिवलाई औषधिको रूपमा भाङ दिएको थियो तर प्रभुले हरेक तितोपन
र नकारात्मकलाई समावित गर्नुभयो र त्यसैले भाङ पनि उहाँलाई निकै प्रिय छ र त्यसकारणले गर्दाखेरि तपाईँको कुनै इच्छा मनोकामना सक्छ भने भगवान् शिवलाई यो चिज चढाउनुहोस्। भगवान् शिव संसारमा व्याप्त हरेक खराबी नकारात्मक कुरालाई आफूभित्र समावित गर्ने र आफ्ना भक्तजनहरूलाई विषबाट बचाउने तथ्यका लागि परिचित छन् र त्यसकारणले भाङ पनि चढाउनु शुभ मानिन्छ। अब यसै गरी कपुर, भगवान् शिवको मनपर्ने मन्त्र कपुर गौरम करुण अवतारम आथत जो कपुर जस्तै उज्यालो तथा प्रका कपुरको सुगन्धले वातावरणलाई पवित्र र पवित्र बनाउँछ। भगवान भोलेलाई यो सुगन्ध मनपर्ने त्यसैले शिव पूजामा अनिवार्य मानिन्छ। अनि त्यसपछि चाहिँ दुध, शिवलाई दुध चढाउनुको सट्टा दुध चढाउने नियम बनाइएको छ र दुध चढाउनु पर्दछ र कुनै पनि मनोकामनाले। अनि भगवान्लाई विशेष गरेर हामीले चामल अक्षता पनि भनिन्छ। अक्षताको अर्थ भाँचिएको हुनु हुँदैन, यसको रङ सेतो छ। पूजामा अक्षताको प्रयोग अनिवार्य छ र कुनै पनि पूजाको समयमा तपाईँले गुलाल पेसार अबिर कुमकुम चढाए या अक्षता अर्पण गरिन्छ यो अक्षुण्ण छैन। जो शिव पूजा पूर्ण मानिँदैन र पूजाका लागि तपाईँको आवश्यकता सामग्री नभए पनि त्यसको स्थानमा चामल चढाइन सकिन्छ। र चन्दन, चन्दन शीतलताको प्रतीक हो श्रद्धालु भक्तजनहरू। अब चन्दनलाई चाहिँ हामीले भगवान् शिवले आफ्नो शिरमा चन्दनको त्रिपुण्ड लगाउनुहुन्छ, हवनमा पर्याप्त चन्दनको प्रयोग गरिन्छ। यसको चन्दनको सुगन्धले वातावरणलाई अझै वृद्धि गर्ने गर्छ र भगवान् शिवलाई चन्दन चढाएमा समाजमा इज्जत मान सम्मान कीर्ति उज्जवल भविष्यको कामना गर्न सकिन्छ। भस्म, भगवान् शिवको अत्यन्तै प्रिय चिज हो भस्म। पवित्र निहित छ जुन पवित्रता भगवान् शिवले मृत्यु व्यक्ति जलेको चितामा पत्ता लगाएका थिए कि शरीरमा लगाए र त्यस पवित्रको सम्मान गर्दछन् र भनिन्छ शरीरमा खरानी लगाउँदा भगवान् शिवले आफूलाई मृत आत्मासँग जोडेका छन्। उनीहरूको साथको मृतकलाई पनि जलाएपछि निस्केको खरानीबाट जीवनको कण पनि रहँदैन। उनीको दुःख न सुख हो न उसको नराम्रो या राम्रो कुनै पनि भलाइ यहाँ रहँदैन। तसर्थ हामीले भस्म भगवान् शिवलाई चढाउनु पर्छ, गुण दोष छैनन् भन्ने कुराहरू राख्नुहुन्छ। त्यस कारणले गर्दा उहाँले आफ्नो पत्नीको जब जल्नुभएको थियो त उहाँको खरानी आफ्नो शिरमा दल्नु भएको थियो र यसै कारणले गर्दा भगवान् शिवलाई खरानी पनि निकै मनपर्छ भस्म। रुद्रक्ष, भगवान् शिवले पार्वतीलाई रुद्रक्षको उत्पत्तिको कथा भन्नुभएको छ। कुनै समयमा भगवान् शिव हजार वर्षसम्म समाधिमा बसेका हुनुहुन्थ्यो र समाधिमा सम्पन्न भएपछि उनको मन बाहिरी दुनियाँमा आयो र महादेव संसारको कल्याणको कामना गर्दै आँखा बन्द गरे। त्यसपछि चाहिँ उनको आँखाबाट पानीको थोपा पृथ्वीमा खसेर उनैबाट रुद्रक्ष उत्पत्ति भएको। शिवको इच्छाले भक्तजनको हितका लागि देशभर फैलियो र ती रुखहरूमा फल्ने रुद्रक्षले जीवनमा कल्याण गर्छ र भगवान्लाई यो साउन महिनामा यो सोमबारमा व्रत बस्ने व्यक्तिले विशेष गरेर रुद्रक्ष यदि चढाउँछ भने उसका सबै मनोकामनाहरू र इच्छाहरू पूर्ण हुन्छन् भनेर बताइएको छ। यी कुराहरू विशेष मनन गरेर तपाईँले भगवान् शिवलाई मैले भनेका चिजहरू अब चढाउनु होला, तपाईँको भाग्य तपाईँको सबै कुराहरू पूर्ण हुन्छ। राधे श्याम हर हर महादेव भन्दै भन्दै म यो भिडियोबाट पनि बिदा चाहन्छु। यस्तै यस्तै प्रकारका अनेक नयाँ नयाँ भिडियोहरू लिएर फेरि उपस्थित हुने नै छु। आजको लागि यति नै। जय माताजी, जय।